त्यो कुरालाई नमानेको भए त्यो कुरा गर्न तयार नभएको भए यो बाटो अगाडि बढ्ने अवस्था बन्दै भन्दैन थियो अहिले अस्थिर विचलित जे पनि गर्न सक्ने अनप्रडिक्टेबल विश्वासघात गर्ने भनेर प्रश्न उठिरहेको बेलामा यो चाहिँ अब प्रधानमन्त्रीले मात्र यसको उत्तर दिएर हुँदैन

आयोजकहरूले भएन प्रधानमन्त्री आउँदै हुनुहुन्छ प्रधानमन्त्रीलाई फुर्सद हुने तिमीलाई फुर्सद नहुने अप्ठ्यारो लाग्यो म गएँ मेरो प्रधानमन्त्रीले यति धेरै फुर्सद किन छ भनेर कहिलेकाहीँ म छक्क पनि पर्छु डोन्ट टेक अस फर ग्रान्टेड हामीलाई के नमठानुस् भने हामी मत हाल्ने सांसद हो हामीले जे गरीले थपडी बजाउँछन् भने सरकारले नठानुस् हामी प्रत्येक दिन प्रत्येक पल सरकारलाई मद्दत पनि गरिरहेका हुन्छौँ सरकारलाई हेरि पनि रहेका हुन्छौँ सरकारलाई प्रश्न पनि गरिरहेका हुन्छौँ अब हामीलाई काम होइन कुरा गर्ने होइन परिणाम दिने सरकार चाहिएको छ प्रत्येक दिन एउटा परिणामको अपेक्षा हामी गगनको प्रशंसा आलोचनामा कारण भने सत्ता सुरक्षाकै लागि ओलीको अङ्गालोमा हाम हाम्रो परको उपलब्धि प्रचण्डले देखाउन नसक्नु हो सरकारका सय दिन चौपट भन्दा गगन जस्ता सत्ता पक्षकै नेताहरू आलोचनामा उत्रिन थालेका छन् तर गगनको आलोचनाभित्र अर्थमन्त्री बन्न नपाउनुको आक्रोश समेत मिसिएको अर्थमा बुझिएको छ किनकि अर्थमन्त्री बन्ने गगनको चाहनाका अघि देउबा प्रचण्ड अनुदार बनेका थिए

सबैभन्दा बढी भाग पाएको नेपाली कङ्ग्रेसभित्र भागभन्डाको टक्रा चर्किएपछि सरकार विस्तारले पूर्णता पाएको छैन देउबा मनाएर मात्रै नपुग्ने भएपछि प्रधानमन्त्री प्रचण्ड देउबा इतर समूहको नेता शेखर कोइरालासँग पनि वार्ता गर्न बसेका छन् कङ्ग्रेसभित्रको टक्रापले सकसमा परेका प्रचण्डलाई सरकार जोगाउने सङ्कट परेको छ न त देउबाले आधा मन्त्री मात्रै पठाउँदा पनि प्रश्न गर्ने हैसियतमा उनी छन् दस दललाई बोकेर हेर्दा प्रचण्डलाई दुःखका सय जङ्गार तरे जस्तै भइरहेको छ धेरै पार्टीलाई राखेर रा गठबन्धन बनाउनु नै कमजोरी हो दस पार्टी भने अहिले त मिनी गठबन्धन भइसक्यो पाँच पार्टीमा झरिसक्यो वैशाख दस गतेको निर्वाचनको लागि पाँच दलले भनेपछि मिनी मिनी गठबन्धन भयो अब यो मिनी गठबन्धन पनि दस गतेसम्ममा गऱ्यो एउटा एक किसिमको त्यो चुनावको जुन रिजल्ट आउँछ त्यसले नै उनीहरूको यदि अन्तर्घातले पाँच दलले भित्र पनि अन्तर्घात भएकोले एक अर्कालाई थाहा था भयो भने द्याट भनेर छोडेर त्यसले के गर्छ भने छोड्छन् र वैशाख पछाडि कसरत हुने सम्भावना छ गठबन्धन भित्रको यही हविगत र दलहरू बीचको यही अलमल कायम रहे वैशाख दसको उपनिर्वाचनपछि समीकरणको आयु पुग्ने विश्लेषकहरूको दाबी छ किनकि प्रधानमन्त्रीलाई समर्थन गरेका दलहरूको दायरा खुम्चिएर शक्ति घट्ने अवस्थामा छ पुस दसको बालकोट गठबन्धन फागुन बाह्रमा भत्किएपछि चार दलीय गठबन्धन बनेको थियो प्रधानमन्त्रीले विश्वासको मत लिँदासम्म केही दल थपिएर एघार दलीय गठबन्धन बन्यो एघार दलको समर्थन सहित सरकारको नेतृत्वमा रहेका प्रधानमन्त्रीका लागि यो अभूतपूर्ण शक्ति थियो तर सरकार चलाएको सय दिनकै अवधिमा प्रधानमन्त्रीमाथि विश्वास गुम्ने श्रृङ्खला सुरु भएको छ फागुन बाह्रको एघार दलीय गठबन्धनको दायरा घटेर छ दलमा झरेको छ सरकारमै नअटाएपछि रासोपा बाहिरिँदैछ जनमत पार्टीले खोजेको मन्त्रालय नपाएपछि सरकार छोडेको छ शा। प्रभु शाह नेतृत्वको आम जनता पार्टीले प्रचण्डको तारिफ गर्दा पनि सरकारमा ठाउँ पाएन स्वतन्त्र सांसद अमरेश कुमार सिंह पनि हिस्साविहीन बनेका छन् यसमध्ये पनि राष्ट्रपा र जनमत पार्टीले सरकारको नीति तथा कार्यक्रममा नै असन्तुष्टि जनाएका छन् यी मध्ये कुनै दलले पनि समर्थन फिर्ता लिए प्रचण्ड सङ्कटमा पर्नेछन् फल त प्रधानमन्त्रीमाथि पनि सबै शक्तिलाई मिलाएर सबैको प्यारो बन्न खोज्दा खोज्दै पनि अल्पमतमा पर्ने डर पैदा भएको छ राजनैतिक रूपले पनि कुनै एउटा पार्टीको बहुमत छैन हामी बहुमत भएर सरकारको नेतृत्व गरेको होइन एलायन्स गरेर मोर्चा गरेर गरेको हो सजिलो छैन अप्ठ्यारो तर फेरि पनि हामीले नेतृत्वको अवसर पाएका छौँ एउटा चुनौतीको रूपमा यसलाई हामीले स्वीकार गऱ्यौँ अब अहिले सरकारले करिब करिब पूर्णता पाएको छ आजभोलि त्यो शत प्रतिशत नै पूर्णता प्राप्त गर्छ होला सरकार विस्तारकै क्रममा दलहरूबाट सङ्कट झेलेका प्रधानमन्त्रीलाई आधा मन्त्री मात्रै पठाएका देउबाले पनि सार्थक साथ दिएका छैनन् देउबा प्रचण्डलाई आफू अनुकूल बनाइ बनाई असफल बनाएर बनाए, बना गठबन्धन भाँड्ने योजनामा रहेको टिका टिप्पणी भइरहेका छन् गठबन्धनले केन्द्रको जस्तै अलमल प्रदेश सरकारमा पनि गरिरहेको छ एमाले सरकारबाट बाहिरिएको डेढ महिना पुगिसक्दा समेत प्रदेश सरकारबाट गठबन्धन निर्णयविहीन बनाएको छ एमाले सरकार छाड्न चाहिरहेको छैन भने गठबन्धन पनि सरकार बनाउनेबारे अघि बढेको छैन यसले दलहरू सम्भावित फेरबदलकै आकलनमा चुप बसेका त होइनन् भन्ने सन्देश दिइरहेको छ यो हो टेलिभिजनका लागि सन्तोष विके थापा काठमाडौँ